टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा नमस्कार आधी दर्शक दे आज माघे सङ्क्रान्ति अथवा मगर सङ्क्रान्ति बारेमा आजको कार्यक्रम हामी माघे सङ्क्रान्तिको बारेमा चर्चा परिचर्चा बस गर्न चाहन्छौँ चा। माघे सङ्क्रान्तिको कुरा गरिरहँदाखेरि आज तपाईँले धुमधामका साथ मनाउनु भयो तपाईँले तरुल चाको घिउ खाएर भव्य रूपमा मनाइरहँदाखेरि टुरिखेलमा आज चाहिँ प्रधानमन्त्री प्रचण्डले पनि माघे सङ्क्रान्तिको बखानी गर्नुभयो आज हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ थारू र मगर समुदायले मनाउने यो पर्वको भिन्दै विशेषता छ नयाँ वर्षको रूपमा पनि आज यसलाई मनाए थारू र मगरले हामी सबैले माघे सङ्क्रान्ति मनाइरहँदाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आज शुभकामना दिन चाहन्छु माघे सङ्क्रान्तिको अवसरमा र आज हामी समय रूपमा देशको राजनीति आर्थिक सामाजिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ साँच्चिकै अब हाम्रो देशको अवस्था के होला त माघे सङ्क्रान्ति मनाइरहँदाखेरि के भयो टुडी खेलमा त्यहाँको अवस्था तपाईँलाई म ताजा अपडेट गराउन चाहन्छु र भिड नियन्त्रण गर्नको लागि के के गर्नु पर्यो आठजना त्यहाँ घाइते भए हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ भिड अनियन्त्रित भइसकेपछि नियन्त्रण गर्न जसरी सुरक्षाकर्मीले त्यहाँ चाहिँ भूमिका खेल्यो आठजना घाइते भएका छन् यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र आज म तपाईँलाई नयाँ कुरा दिन चाहन्छु आज हामी देशको कुरा गर्न चाहन्छौँ राष्ट्रपतिले शीत निवासमा किन दलहरूको जम गराउनु भयो दलका नेताहरूलाई किन बोलाउनु भयो दलका नेताहरू को को पुगे राष्ट्रपतिको निम्ता मान्न तर देशको दोस्रो पार्टी प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली जानु भएन शीतल निवास किन जानु भएन रामचन्द्र पौडेलले बोलाउनु भएको लन्चमा देशको राष्ट्रपतिले बनाउनु भएको दिवा भोजमा किन जानु भएन केपी शर्मा ओली आज हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ तर प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री प्रधान सबै जानुभयो सबै दलका नेताहरू त्यहाँ जानुभयो त्यहाँ के के भयो आज हामी खुलस्त पार्नेछौँ संविधान कार्यान्वयनको लागि राष्ट्रपतिले दलहरूलाई आग्रह गर्नुभएको छ ध्यान आकर्षण गराउनु भएको छ जनतामा निराशा छाएको प्रति राष्ट्रपतिको चिन्ता जनता समस्यामा छन् जनता पीडामा छन् जनता दुःखमा छन् जनताहरूका समस्या अहिलेसम्म सरकारले किन समाधान गर्न सकेन हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ राष्ट्रपतिले पनि भन्नुभएको छ अब छिटोभन्दा छिटो अब जनताको समस्या समाधान गर्नुहोस् र आवश्यक कानुन निर्माणमा लाग्नुहोस् ढिला नगर्नुहोस् राष्ट्रपतिले दलका नेताहरूलाई बोलाएर स्पष्ट रूपमा भन्नुभएको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ पछिल्लो समय राष्ट्रपति निकै सक्रिय हुन थाल्नु भएको छ उहाँले तिन दिन अघि तिन दरका शीर्ष नेताहरूलाई बोलाउनु भयो प्रचण्ड केपी शर्मा ओली शेरबहादुर देवलाई र आज आजले माघे सङ्क्रान्तिको अवसरमा देशका सबै संसदमा प्रतिनिधि गर्ने पार्टीका नेताहरूलाई बोलाएर छलफल गर्नुभयो हामी यसबारे पनि विशेष म चर्चा गर्न चाहन्छौँ र आज हामी मेलम्चीको खानेपानीको कुरा गर्न चाहन्छौँ हाम्रो देशमा मेलम्चीको खानेपानी एका देशमा एउटा एक कथा भने जस्तो गरियो पानीको बारेमा राजनीति हुन्छ किन यस्तो हुन्छ मेरो चाहिँ खानेपानीमा जहिले पनि राजनीति तिस वर्षमा बल्ल बल्ल पानी आयो उद्घाटन कतिपटक गर्नुपर्छ केपी शर्मा ओलीले प्रधानमन्त्री रूपमा गर्नुभयो त्यसपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारले पनि गर्नुभयो दुई पटक खानेपानी मन्त्रीको रूपमा उमाकान्त चौधरीले गर्नुभयो र पाँचौँ पटक उद्घाटन गर्ने भाग्यमानी प्रधानमन्त्री पर्नु हो पर्छन्ड एउटा परियोजना पाँच पाँच पटक उद्घाटन हुन्छ हाम्रो देशमा कस्तो अवस्था छ सबलाई इष्टनबाजी गर्नु परेको छ मिलम्चीको खानेपानीको कथा भिन्दै छ खानेपानी ल्याउनको लागि कति खर्च भयो अर्बौँ रुपियाँ स्वा भयो अझै पनि काठमाडौँवासीले मिलम्चीको खानेपानी खाने पिउन पाउँछन् आज उद्घाटन गर्नुभयो प्रधानमन्त्री आफैले पिएर प्रधानमन्त्री तपाईँले पिएर सुरु गर्नुभएको मेलम्चीको खानेपानी अब कहिल्यै पनि बन्द नहोस् अब बन्द नहुने अवस्थामा तपाईँ अगाडि बढ्नै पर्छ फेरि अर्को कसले उद्घाटन गर्ने यो तपाईँको उद्घाटन अन्तिम होस् र मेलम्चीको खाने पानी सदा अगाडि बढिराखोस् र रा आज सिंहदारामा तपाईँले भव्य तामझामका साथ यसरी उद्घाटन गर्नुभएको छ तपाईँले धारामा जसरी पानी खोलेर पिएर सुरु गर्नुभएको यो प्रक्रिया अगाडि बढिराखोस् अब कसैले पनि बन्द नगोस् र त्यहाँ राजनीति नहोस् र राजनीति गर्नेलाई तपाईँले पाता खस्नुपर्छ हामी यसबारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ तर कृष्णप्रसाद प्रसाद भट्टाईको सपना पुरा भयो कृष्णप्रसाद भट्टाईले दुई हजार अडचालिस सालको आमनिराजमा जाँदाखेरि भन्नुभएको थियो मेलम चाहिँ खानेपानी म ल्याउँछु भनेर अहिले आएर बत्तिस वर्षमा मेलम्चीको खाने पानी काठमाडौँवासीले बल्ल बल्ल आजबाट फेरि पनि पटक पिउन पाएका छन् यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज आफू प्रधानमन्त्री बनेपछि प्रधानमन्त्री प्रचण्डको यति वृत्तान्त म बताउन चाहन्छु उहाँले भन्नुभएको छ मैले सबै राम्रो काम गरेँ सुशासन र समृद्धिको क्षेत्रमा व्यापक रूपमा काम गरेँ सामाजिक न्यायको क्षेत्रमा मैले चाहिँ चमत्कारै गरी भने प्रधानमन्त्रीको भनाई र प्रधानमन्त्री भन्नुभएको छ एक वर्ष मैले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छु र प्रधानमन्त्री भन्नुहुन्छ अब दोस्रो वर्षमा थप उपलब्धिमूलक बनाउने छु चमत्कार गर्नुहोस् जनताको माग पुरा गर्नुहोस् राम्रो टिम बनाउनुहोस् मन्त्रीलाई तपाईँले हटाउँछु भन्नुभएको थियो हटाउन सक्नु भएन अब मन्त्रीलाई पनि क्रियाशील बनाउनु व्यस्त बनाउनुहोस् र मन्त्रीलाई पनि जनताको काम गर्ने मन्त्री बनाउनु जनताप्रति जवाफदेही मन्त्री बनाउनुहोस् भ्रष्टाचार र सुशासन अन्त्य गर्नुहोस् मन्त्रालय कडा निर्देशन दिनुहोस् मन्त्रीले काम गरेन भने तपाईँले अहिले हटाउन सक्नुहुन्न समस्यामा हुनुहुन्छ तपाईँ किनभने गठबन्धनको सरकार हो तपाईँले छाएर पनि कोही मन्त्री तपाईँले हटाउन सक्नुहुन्न मन्त्री हटाउनु भयो भने तपाईँ नै धराबमा पर्नुहुन्छ तपाईँकै कुर्सी जान्छ त्यसैले गर्दा तपाईँले कुर्सी जोगाउनको लागि पनि मन्त्रीहरूलाई साथै लिएर जानुपर्ने आवश्यकता छ हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र जनमत पार्टीका अध्यक्ष सिके राउतको आगामी यात्रा के हुन्छ आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र सरकारले विभिन्न देशसँग गरेको सन्धि सम्झौताको दस्तावेज साँच्चीकै वास्तविकता के हो र त्यो माग गर्ने माधवमा नेपालको भनाइ एकी सन्धु पार्टीको निर्णय भारतमा भएको दस हजार मिलाएर बिजुली दस वर्षमा भारतलाई बेच्ने सम्झौता भइसकेपछि माधवमा नेपाल झल्लाथ खानालाई रुष्ट हुनुभएको हो त र सरकारको काम कारवाहीको बारेमा पनि आलोचना र मन्त्रीहरूले राम्रोसँग काम नगरेको गुनासो दुईजना मन्त्री छन् एकी समाजवादीको प्रकाश ज्वाला र डाक्टर बेदुराम भूषाल उहाँहरूको कार्यसित लिएर पार्टीभित्र बस सुरु भएको छ म केही समयको विषयमा चाहिँ